राष्ट्रहरूमा परेको नकारात्मक प्रभाव र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या, दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्पविकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर ध्यानाकर्षण गराएको छु। यसैगरी अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण र लगानीका माध्यमबाट गरिबी तथा असमानता हटाउँदै जानुपर्ने विषयमा मैले विशेष जोड दिएर राखेको छु। साथै समकालीन विश्वका प्रमुख मुद्दाहरू मानवाधिकार, निशस्त्रीकरण, आतंकवाद बारे नेपालको दृष्टिकोण पनि प्रष्ट शब्दमा प्रस्तुत गरेको छु। महासभाको मूल सत्रका अलावा दिगो विकास सम्बन्धी शिखर सम्मेलन एसडिजी समिट, जलवायु सम्बन्धी शिखर सम्मेलन क्लाइमेट एम्बिसन समिट, महामारी रोकथाम तयारी र प्रतिकार्य सम्बन्धी उच्चस्तरीय बैठक हाई लेभल मिटिङ अन पेन्डेमिक प्रिभेन्सन, प्रिपेयर्डनेस एन्ड रेस्पोन्स, विकासका लागि वित्त सम्बन्धी उच्चस्तरीय संवाद हाई लेभल डायलग अन फाइनेन्सिङ फर डेभलपमेन्ट, स्वास्थ्य सम्बन्धी हाई लेभल मिटिङ अन युनिभर्सल हेल्थ कभरेज तथा युनाइटेड नेसन फ्रेन्ड्स अफ भिजन हाई लेभल ब्रिफलाई समेत सम्बोधन गरेको थिएँ। यी सम्बोधनहरूमा मैले नेपाल लगायत अति कम विकसित राष्ट्रहरूको तर्फबाट समेत दिगो विकासका लक्ष्य प्राप्तिका समस्या, त्यसको समाधान, जलवायु परिवर्तनको प्रभाव र सोको न्यूनीकरणमा सहयोग गर्न अति कम विकसित मुलुकहरूका लागि सहज वित्तीय पहुँचको सुनिश्चितता, कोभिड-19 लगायतका महामारी र सोबाट गरिब मुलुकहरूका अर्थतन्त्रमा परेका समस्याका बारेमा विस्तृत र स्पष्ट दृष्टिकोण राखेको थिएँ। यसपटकको मेरो राष्ट्रसङ्घको सबै सभाहरूमा सम्बोधन गर्दा खाली नेपालको प्रधानमन्त्रीको हैसियतले मैले विषयलाई स्पष्ट राख्ने अवसर प्राप्त गरेको मात्रै होइन। यो पटक हाम्रो लागि विशिष्टता के रह्यो भने हामी एलडिसीको चेयर हौँ। यो पटक 47वटा कम विकसित देशहरूको अध्यक्षको हैसियतले प्रत्येक सभामा सम्बोधन गर्ने विशेष अवसर पनि नेपाललाई प्राप्त भयो र त्यो अवसरको हामीले अधिकतम सदुपयोग गरेको जानकारी पनि म गराउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभाकै दौरानमा अमेरिकी राष्ट्रपति एवं संयुक्त राष्ट्रसङ्घका महासचिव लगायत विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि द्विपक्षीय गम्भीर छलफल भएको थियो। मैले र प्रतिनिधिमण्डलका सदस्य माननीय परराष्ट्र मन्त्रीले संयुक्त राष्ट्रसङ्घका सम्बन्धित अधिकारीहरूसँग गरेको छलफलमा शान्तिकर्मीहरूको सुरक्षा, बन्दोबस्तीका लागि भएको खर्चको समयमै शोध भर्ना तथा निकासा लगायत नेपालले गरेको अटुट र उच्च तहको योगदानको कदर स्वरूप जिम्मेवार तथा उच्च पदहरूमा नेपालको समुचित प्रतिनिधित्व हुनुपर्ने विषयलाई विशेष प्राथमिकताका साथ जोड दिएर उठाइएको छ। समग्रमा दुवै भ्रमणहरू सफल भएको मैले र हाम्रो प्रतिनिधिमण्डलले ठानेको छ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस गरेका छौँ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने,
दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत हुन सफल भएको छ। सभामुख महोदय, साँच्चै नै एलडिसीको चेयरको हैसियतले पनि क्लाइमेट चेन्जको सबभन्दा बढी असर परेको क्षेत्रको हैसियतले पनि शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र विश्वलाई नै शान्तिको एउटा नयाँ सन्देश दिने सन्दर्भमा पनि यो पटक संयुक्त राष्ट्र सङ्घको महासभामा देखिने गरी नेपाल, सुनिने गरी नेपाल स्थापित भएको महसुस हामीले गरेका छौँ। यो सधैँ प्राप्त हुने अवसर थिएन, यो विशेष स्थितिमा प्राप्त हुने अवसर थियो। यो अवसरलाई हामीले, मेरो नेतृत्वको प्रतिनिधिमण्डलले हामीले धेरै बैठकमा सहभागिता म र परराष्ट्र मन्त्रीजीले गर्ने अवसर प्राप्त भयो। हामीले अधिकतम सदुपयोग गरेका छौँ र यी दुवै भ्रमणबाट विश्वासको एउटा नयाँ वातावरण, नेपाल देखिने र चिनिने गरी स्थापित भएको महसुस मैले गरेको छु। यति जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीले आफ्नो भ्रमणको सम्बन्धमा सदनलाई जानकारी गराइसक्नु भएको छ। यो जानकारीमा स्पष्टीकरण नराखिएको बेहोरा म मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी यही हिसाबले अगाडि जाने गरी समझदारी बनेको हुँदा मान्य सदस्यलाई फेरि म त्यो जानकारी गराउँदै अर्को समयमा समय लिएर कुराकानीहरू गर्ने हामी सल्लाह गरौँला। मान्य सदस्य, त्यही समझदारी भएकै कारणले मैले मान्यज्यूलाई माइक दिन सक्दिनँ। मान्यज्यू, मान्य सदस्य अर्को समयमा अर्को ढङ्गबाट समय लिएर यी छलफल गरौँला। त्यसैले मान्य सदस्यलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्य, आसन ग्रहण गरौँ। समय दिनलाई आज सम्भव छैन भन्ने कुरा मैले फेरि मान्य सदस्यज्यूलाई अनुरोध गर्दै आगामी बैठकहरूमा यस्ता विषयमा छलफल गर्ने वातावरण बनाऊँ, योजना बनाऊँ र अगाडि बढौँ भनेर बस्न अनुरोध गर्दछु। माननीय सदस्य, आज मैले अघि पनि राखेँ, विशेष समय छैन, शून्य समय छैन र आज हामी के भने प्रधानमन्त्रीको विशेष कार्यक्रम पछाडि नियमित कार्यसूची जे छ त्यसमा तय भएको कार्यसूचीमा जान्छौँ भनेर मैले राखिसकेको हुँदा मैले विशेष अनुरोध गरेँ। माननीय सदस्य, बसौँ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सम्मत 2080 साल भदौ 30 गते शनिबार संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन र तत्पश्चात जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणको सिलसिलामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रतिनिधि मण्डलले गर्नुहुने प्रधानमन्त्रीले गर्नुहुने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डिल्लीराम शर्मा, सचिव, मिति 2080 5/29। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएको छ।
सोको ब्यौरा म पढेर सुनाउँछु। 1. माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउद न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसनको कार्यक्रममा प्रतिनिधित्व गर्न सम्म 2080 साल भदौ 26 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080-5-26। 2. माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल क्युबाको हवानामा आयोजना हुने ग्रुप अफ 77 एन्ड चाइना शिखर सम्मेलनमा सहभागी हुन सम्म 2080 साल भदौ 27 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080-5-26। 3. माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महत इजिप्टको सार्म एल शेखमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बैङ्कको बोर्ड अफ गभर्नर्सको 8औं वार्षिक बैठकमा अस्थायी गभर्नरको रूपमा सहभागी हुन सम्म 2080 साल असोज 5 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार र परराष्ट्र मन्त्रालयको कार्यभार समेत माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080-6-4 मिति। 4. माननीय खाने पानी मन्त्री महेन्द्र राय यादव सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा हुने जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा सहभागी हुन सम्मत 2080 साल असोज 7 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको खानेपानी मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080-6-4। 5. माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा हुने जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा सहभागी हुन सम्बद्ध 2080 साल असोज 7 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2080-6-4। वैकुण्ठ अर्याल, मुख्य सचिव। 5. माननीय युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू मित्र राष्ट्र चीनको होङजाओ सहरमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपाल तर्फबाट सहभागी हुने प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्म 2080 साल असोज 5 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको युवा तथा खेलकुद मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय शहरी विकास मन्त्री सीता गुरुङले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080-6-5। मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नेवारले 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध प्रस्तुत गर्नुको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, यो विद्यालय शिक्षा सम्बन्धी विधेयक दर्ता हुने बित्तिकै शिक्षकहरूमा असन्तुष्ट भयो, आन्दोलन पनि भयो र हामीले विद्यालय शिक्षा विधेयकमा निशुल्क र अनिवार्य शिक्षा दिने भनेर उल्लेख गर्नुपर्ने, तालिम प्राप्त विषयगत शिक्षक देशभरि प्राप्त गराउने र उत्पादन श्रमसँग जोडिएको शिक्षा प्रदान गर्ने पनि यसमा आउनुपर्ने त्यो आएन र शिशु स्याहार, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षामा अध्यापन गराउने शिक्षकहरूको लागि विश्वविद्यालयमा उत्कृष्ट नतिजा भएकाहरूलाई नियुक्तिमा जोड दिने, त्यसको लागि शिक्षण पेसामा सुविधा अलि बढी दिने। अरू पेसाभन्दा शिक्षा समाजको बिउ हो। अब शिक्षै नराम्रो भएपछि, शिक्षक नराम्रो भएपछि भविष्य राम्रो हुँदैन देशको। यतातिर यो विधेयकले ध्यान दिन सकेन र निजी लगानीका विद्यालयलाई तोकिएको समयभित्र सरकारले क्षतिपूर्ति दिएर लिइहाल्ने। शिक्षा व्यापार होइन। अहिले 2 लाख 3 लाख महिनाको फी उठाउने विद्यालय पनि छन्। विद्यालय सञ्चालकहरू केही माननीयहरू भएको पनि नाम बाहिर आएको छ। यसरी यसलाई चाहिँ सम्बोधन गरेन र शैक्षिक गुठी अन्तर्गतको विद्यालय भनेको सरकारकै सम्पत्ति हो र वर्षेनी सहयोग गर्नुपर्ने हो शैक्षिक गुठी अन्तर्गतकालाई। यो आएको छैन र प्रत्येक जिल्लामा शिक्षा कार्यालय हटाइसकेको र शिक्षकहरूले पनि यो माग गरेको र यो स्थानीय तहमै बन्दोबस्त गर्ने कुरो भइसकेकोलाई फेरि जिल्ला शिक्षा कार्यालय पुनर्स्थापन गर्नेलाई यो प्रतिगमनै भयो, सरकार प्रतिगामी भयो भनेर विरोध भएको छ। यसलाई पनि सम्बोधन गरेन यो विधेयकले र देशभरि नै एकै प्रकारको अध्ययन र अध्यापनको व्यवस्था गरी गुणस्तरीय शिक्षा कायम गर्न राष्ट्रिय स्तरमै कक्षा 10 को परीक्षा लिनुपर्छ। अब 12मा मात्र परीक्षा लिने भए राष्ट्रिय स्तरको शिक्षाको गुणस्तर हुँदैन। त्यसकारण विद्यार्थीलाई बीचमा परीक्षाको बन्दोबस्त गर्नुपर्छ। यो हटाइएको पनि ठिक भएन। शिक्षाविदहरूले पनि यो विषय आलोचना गरेको छ र शिक्षकले देश र जनताको हितमा राजनीति गर्न पाउनुपर्छ। खुला सिमानामा भूमि मिचे पनि शिक्षक बोल्न नपाउने, महँगी भए पनि बोल्न नपाउने, भ्रष्टाचारको पनि बोल्न नपाउने, तस्करको पनि बोल्न नपाउने, अभिव्यक्ति स्वतन्त्रता हनन गरिएको छ यो विधेयकमा। त्यस्तो हुँदैन। त्यसकारण यसलाई संशोधन गरेर मात्र पेश गर्नुपर्छ र विदेशी बोर्ड र शिक्षण संस्थासँग आबद्ध भएको विद्यालय सञ्चालन अनुमतिको व्यवस्था गर्नु हुँदैन। हाम्रो आफ्नै बोर्डलाई राम्रो बनाउने हो र स्कलरसिप कुनै मित्र देशले दिन्छ भने त्यहाँ पठाइदिने हो। नभए अहिले हाम्रो 500वटा कलेज बन्द हुने अवस्था छ। +2 सकेपछि विद्यार्थी बाहिर, पूर्वाधार त्यतिकै खाली छ। यो विषय चाहिँ सरकारको ध्यान जानुपर्छ र साथसाथै शिक्षकहरूले आफ्नो असन्तुष्टि पोख्दैमा लाठीचार्ज गरेर घाइते बनाउने यो ठिक होइन। शान्तिपूर्ण भेला प्रदर्शन र बोल्न पाउने त संवैधानिक अधिकार हो नि। प्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरू संविधानको व्याख्याता जस्तै कसैले केही आपत्ति जनाउने बित्तिकै पिटिहाल्ने र थुइने हाल्ने, यो काम चाहिँ गलत छ। सरकार यसमा सचेत हुनुपर्छ र साथसाथै हिजोकै एउटा घटना, छाया कम्प्लेक्स भने थबहीको त्यो बिहारको पोखरीमा बनेको छाया कम्प्लेक्स 26.5 रोप्ने जग्गा, त्यो जग्गामा सरकारको जग्गामा व्यक्तिले कब्जा गरेर अब त्यस बेला प्रभावित पारेर मालपोत, भूमि सुधार, गुठी सबैलाई प्रभाव पारेर व्यक्तिको नाममा दर्ता भयो। केशर शमशेरको छोरा, चन्द्र शमशेरको छोरा केशर शमशेर, केशर शमशेरको छोरा केयूर शमशेर, त्यसपछि अम्बिका राणा, पृथ्वीबहादुर पाण्डे, उहाँहरूले कब्जा राख्नुभयो। यो जग्गा सार्वजनिक भनेर स्थानीय जनता आन्दोलनमा उत्रे, मात्र प्ले कार्ड बोकेर यतिकै उभिँदाखेरि हिजो त्यहाँ उभिन पनि दिएन भनेपछि सरकार कसको? माफियाहरूको? के बोल्न पाउँदैन यो सरकारमा? माननीय सदस्य, तपाईँको समय सकियो। त्यसकारण सरकार सचेत हुनु पर्यो र स्वास्थ्य बिमा पनि भुक्तानी भइरहेको छैन। भक्तपुरको नगरपालिकाले चलाएको खोप अस्पतालमै 10 करोड भन्दा बढी भुक्तानी भएको छ। देशभरि कस्तो होला? गरिबले अब के उपचार पनि नपाउने यो सरकार अन्तर्गत। र साथसाथै दक्षिण कोरियाले हिजो एउटा बोलेको छ, अस्ति सेना दिवसको दिन अमेरिकासँग मिलेर उत्तर कोरियालाई आक्रमण गर्छौँ भनेर। यो कोरियाली प्रायद्वीपमा अशान्ति मचाउने हो, एसियामा युद्ध मचाउने हो।
यसबारे सरकार सचेत हुनुपर्छ, बोल्नुपर्छ। सरकारले यस्तो युद्धको विरोध गर्नुपर्छ। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक